तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। रुसले अझै पनि छोडेन युक्रेनमाथि आक्रमण गर्न। युक्रेनले अमेरिकालाई भन्यो, हामीलाई लडाकु विमान र एयर डिफेन्स सिस्टम चाहियो। आगोमा घिउ थप्ने काम नहोस्, रुस युक्रेन सिधा वार्ताको पक्षमा छौं, चीनको भनाई। युद्ध विराममै रुसी हमला। युक्रेनमा राष्ट्रपतिले अमेरिकासँग हतियार मागे, अमेरिकाले गर्यो इन्कार। रुसद्वारा घोषित युद्ध विराम टिकेन, युक्रेनलाई सघाउने देशलाई पुटिनको यस्तो धम्की। युक्रेनमा 522 नेपाली अल्पत्र, 6 नेपाली बाहिरिँदै। बाइडेन र जेलेक्सी बीच टेलिफोन वार्ता। युक्रेन रूस वार्ताको मध्यस्थता प्रयास। इजरायल युक्रेनमा पालना भएन युद्ध विराम। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसद विघटन गरेर चुनावबाट जवाब दिने गठबन्धन सरकारको रणनीति। ओली चुनावका लागि किन ढुक्क? संसद अवरोधमा रहेका एमाले सांसदहरूको तलब भत्तामा 34 करोड खर्च। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै। एमसीसी बारे विवादमा के होला? एमसीसी अनुमोदन भित्रका दृश्यहरू, परिघटनाहरू। एमसीसी परियोजना बारे विप्लवले गर्यो यस्तो घोषणा, कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने तयारी। र सिधा कुराकानीका लागि पुटिनलाई जेलेक्सीको आग्रह। नेपाली नागरिकको उद्धारमा भारतले युक्रेनबाट सघाउने। रुसले लगायो फेसबुकमाथि प्रतिबन्ध। युरोपकै ठूलो आणविक ऊर्जा केन्द्रमै आगो लागे। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँ र देशको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन युक्रेनमा फँसेका 522 नेपालीको उद्धार नेपाल सरकारले किन गर्न चाहिरहेको छैन या त सकेको छैन? तपाईलाई के लाग्छ? रुस र युक्रेन बीचको द्वन्द्वबीच नेपालबाट अध्ययन गर्नको लागि गएका विद्यार्थीहरू 522 विद्यार्थीहरू अलपत्र परेका छन्। यो विषयमा सम्पूर्ण नेपालीहरूको चासो भएको छ भने यता नेपाल सरकार एमसीसीको दलदलामा फस्यो, उता युक्रेन र रुसको आक्रमणका बीच नेपालीहरू अलपत्र परे। के नेपाल सरकारले उनीहरूलाई उद्धार गर्न सक्दैन त? तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। युक्रेनमा रुसको सैन्य कारबाही सुरु भए यता करिब 10 लाख शरणार्थीले युक्रेन छाडेका छन्। दुई देशबीच तनाव सुरु भएको 10 दिन बितिसक्दा 10 लाख शरणार्थीले युक्रेन छाडेको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोगले जानकारी दिएको हो। आफ्नो ट्विटर ह्यान्डलमा यूएनसीईआर उच्च आयुक्त फिलिपो ग्रान्डीले लेखेका छन्, केवल 7 दिनमा हामीले युक्रेनबाट छिमेकी देशहरूमा 10 लाख शरणार्थी पलायन भएका देखेका छौं। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको डोनबास क्षेत्रमा सैन्य कारबाही गर्न आदेश दिएसँगै युक्रेन छाड्नेहरूको संख्या वृद्धि भएको छ। दर्शकबिन त्यसगरी रुसले युक्रेनमा गरेको आक्रमण 11औं दिनमा आइपुग्दा युक्रेनका विदेश मन्त्रीले आफ्नो देशलाई लडाकु विमान र एयर डिफेन्स सिस्टम हवाई प्रतिरक्षा प्रणालीको आवश्यकता रहेको बताएका छन्। युक्रेनका विदेश मन्त्रीले अमेरिकी समकक्षीसँग आम्ने सामने बैठकमा बोल्दै आफ्नो देशलाई लडाकु विमान र हवाई रक्षा प्रणाली चाहिएको बताएका हुन्। यस्तै उनले युक्रेनमा नो फ्लाइ जोन लागू गर्न नाटोको अस्वीकारलाई कमजोरीको संकेत भनेका छन्। यो कुनै गोप्य कुरा होइन कि हामीलाई लडाकु विमान, आक्रमण विमान र वायु रक्षा प्रणालीको सबैभन्दा बढी खाँचो छ। दिमित्रो कुलेबाले युक्रेन पोल्यान्ड सीमामा भएको वार्ताका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोन ब्लिकेनसँग भनेका छन्। अस्थायी युद्ध विरामको उल्लङ्घन गर्दै मस्कोले मारियाउमा पुनः आक्रमण सुरु गरेपछि युक्रेनले यस्तो माग राखेको हो। रुस र युक्रेनले एक अर्कोलाई आरोप लगाउँदै अस्थायी युद्ध विराम उल्लङ्घन गरेसँगै रुसले रणनीतिक बन्दरगाह सहर मारिउपोलमा पुनः आक्रमण सुरु गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले पहिलेदेखि नै खराब स्थिति रहेको विश्वको अर्थतन्त्र युक्रेन युद्धले झनै विनाशकारी बनाउने चेतावनी दिएको छ। त्यस्तै
युद्ध सुरु भए यता संयुक्त राष्ट्रसङ्घका अनुसार 12 लाखभन्दा बढी मानिस युक्रेनबाट भागेर छिमेकी मुलुकमा पुगेका छन्। रुसले फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। दर्शकबिन त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार युद्धग्रस्त युक्रेनबाट शनिबार साँझसम्म 522 जना नेपाली बाहिरिएका छन्। 10 दिनदेखि युक्रेनमा जारी रुसी हमलाबाट उत्पन्न त्रासका बीच थप 6 जना नेपाली बाहिरिने क्रम जारी छ। ती बाहेक युक्रेनको भूभागमा नेपालीहरू नरहेको नेपाली राजदूतावासले जनाएको छ। हालसम्म 7 जना नेपाली स्वदेश आइपुगेका छन्। यीमध्ये 2 जना हंगरीबाट भारतीय उद्धार उडान मार्फत र बाँकी 5 जना आफ्नै खर्चमा आइपुगेका हुन्। पोल्यान्डबाट 1 जना नेपाली भारतीय उद्धार उडान मार्फत दिल्ली पुगेका छन्। युक्रेनका लागि गैर आवासीय राजदूत रामकाजी खड्काका अनुसार शनिबारसम्म 427 नेपाली नागरिक पोल्यान्ड पुगेका छन्। उनीहरूमध्ये विभिन्न सरकारी शिविरहरूमा शनिबार 135 जना बसेका छन्। युक्रेनबाट शनिबारसम्म 71 जना स्लोभाकिया, 27 जना रोमानिया र 7 जना हंगेरी पुगेका छन्। अहिलेसम्म 8 जना नेपाली स्वदेश फर्किएको वा फर्किने क्रममा बाटोमा हुनुहुन्छ। राजदूत खड्काले बर्लिनबाट टेलिफोनमा नयाँ पत्रिकासँग भनेका छन्। 5 जना नेपाली आफ्नो खर्चमा स्वदेश फर्किनु भएको छ। हंगेरीमा रहेका 2 जना भारतको उडानबाट दिल्ली हुँदै स्वदेश फर्किनु भएको छ। पोल्यान्डबाट शनिबार 1 जना भारतीय उद्धार उडानबाट दिल्लीतर्फ लाग्नु भएको छ। खड्काका अनुसार स्वदेश फर्किन चाहनेहरूलाई भारतीय उद्धार जहाज मार्फत व्यवस्था भएको छ। भारतीय राजदूतावासहरू तथा भारतीय विदेश मन्त्रालयसँगको समन्वय भारतीय उद्धार उडानमा नेपाली नागरिक फर्काउने बन्दोबस्त मिलाइएको खड्काले जानकारी दिएका छन्। खड्काका अनुसार युक्रेनमा रहेका 6 जना मात्रै बाहिर निस्कन बाँकी छ। स्टोरोबेल्सी स्थित बकरमा बसेका उनीहरू आइतबार पोल्यान्ड सीमातर्फ निस्कने तयारी गरेका छन्। राजदूत खड्कासँग उनीहरू सम्पर्कमा रहेका छन्। युक्रेनमा समस्या देखिन साथ उनीहरू हामीसँग सम्पर्कमा आउनु भएको थियो, तर उहाँहरू निस्कन ढिलो गर्दा समस्या देखिएको छ। राजदूत खड्काका अनुसार उनीहरूलाई युक्रेनबाट बाहिर निकाल्न सहजीकरण गरिरहेका छौँ। सम्भवतः आज आइतबारसम्म पश्चिम सीमामा आइपुग्नु होला। उहाँहरूलाई मेडीका बाहेकका सीमाबाट पोल्यान्ड पुग्न राजदूत खड्काले अनुरोध गरेका छन्। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभाबाट अमेरिकी अनुदान सहायता सम्झौता एमसीसी अनुमोदनमा नेकपा माओवादी केन्द्र पनि सहभागी भएपछि असन्तुष्ट वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच हिजो शनिबार यस विषयमा छलफल भएको छ। सुरुमा एमसीसीको विपक्षमा उभिने भनिरहेको नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोडबलमा पक्षमा लागेपछि वरिष्ठ नेता नारायण काजी श्रेष्ठ समूहसहित पार्टी नै छाड्ने मनस्थितिमा पुगेका थिए, तर अध्यक्ष प्रचण्डले उनलाई फकाउने प्रयास गरिरहेका छन्। यस क्रममा नेता श्रेष्ठले शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा फरक मत प्रस्तुत गरेका छन्। उनले एमसीसीमा राष्ट्रघाती नै रहेको जिकिर गर्दै त्यसलाई संसदबाट अनुमोदन गरेर माओवादी केन्द्रले राष्ट्रिय आत्मसमर्पण गरेको भनेर मौखिक रूपमा फरक मत राखेका हुन्। आज आइतबार पनि नेकपा माओवादी केन्द्रको बैठक बस्ने भएको छ। त्यसअघि प्रचण्ड र वरिष्ठ नेता श्रेष्ठ बीच प्रचण्डको निवास खुमलटारमा 1 घण्टा संवाद हुने भएको छ। दुई नेताबीच एमसीसी अनुमोदनका सन्दर्भमा साझा धारणा तय गर्ने विषयमा छलफल हुने स्रोतले जनाएको छ। विस्तृत जानकारी प्राप्त हुन बाँकी छ। यसअघि पनि यस विषयमा प्रचण्ड र नारायण काजी श्रेष्ठ बीच पटक छलफल भएको थियो, तर कुनै निष्कर्ष निस्किएको थिएन। एमसीसी अनुमोदन निर्णय विरुद्ध नारायण काजी श्रेष्ठले सार्वजनिक अभिव्यक्ति दिएपछि अध्यक्ष प्रचण्डले पार्टी छाड्ने हो भने छाडे हुन्छ भन्ने आशयको टिप्पणी गरे यता मनमुटाव सुरु भएको छ। यसपछि प्रचण्डले श्रेष्ठलाई पार्टीबाट अलग हुने कुरा नगर्न भनिरहेका छन् भने श्रेष्ठले छाड्न त मन थिएन, तर तपाईले नै निस्केर जा भन्नुभयो होइन भनेका कुरा पनि सम्झाइरहेका छन्। दर्शकबिन त्यसैगरी सुर्खेतमा प्रहरीको कोटाइबाट कालीकोटका एक युवकको मृत्यु भएको आरोपपछि छानबिन समिति गठन गरिएको छ। कालीकोट तुलागुफा नगरपालिका युवक कृष्ण हमालको मृत्यु प्रहरीको कोटाइबाट भएको भन्दै आफन्तले विरोध प्रदर्शन गरेपछि वीरेन्द्रनगर तनावग्रस्त बनेको छ। तनाव साम्य पारी समाधान गर्न तथा घटनाको सत्य तथ्य छानबिन गर्न जिल्ला प्रशासन कार्यालय सुर्खेतले 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। प्रशासनले एक अपिल जारी गर्दै घटनाबारे सत्य तथ्य छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिएका छन्। छानबिन समितिलाई 3 दिनको घटनाको सत्य तथ्य
प्रहरीले प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। नेपालगञ्जबाट जुम्लाका लागि शुक्रबार छुटेको भे 1 922 नम्बरको गाडीमा सवार यात्री हमाललाई सुर्खेत स्थित सुब्बा कुनान प्रहरीले राति निर्घात कुटपिट गरी सिकिस्त बनाएपछि सोही कारण मृत्यु भएको आरोप आफन्तले लगाउँदै आएका छन्। हमाललाई उपचारको लागि बिहान सुर्खेत अस्पताल ल्याए पनि अस्पताल नपुर्याउँदै उनको मृत्यु भइसकेको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरीलाई लगाएको आरोप सत्य हो या होइन र के कति कारणले हमालको मृत्यु भयो भन्ने बारे अनुसन्धान भइरहेको सुर्खेत प्रहरीका प्रवक्ता रामप्रसाद खर्कीले जानकारी दिएका छन्। साथै आफन्तको विरोध प्रदर्शन उग्र भएपछि सम्भावित हुन सक्ने घटनालाई ध्यानमा राखेर प्रहरी परिचालन व्यापक बनाइएको छ।